नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। 3 दिने औपचारिक भ्रमणका क्रममा प्रधानमन्त्री देउबा भारतमा जनकपुर जयनगर रेलको भोलि संयुक्त रूपमा उद्घाटन गर्ने कार्यक्रम। प्रधानमन्त्रीको भ्रमणबाट धेरै अपेक्षा गर्न नसकिने विज्ञहरूको भनाई। सम्बन्ध विस्तार भन्दा सन्तुलनलाई प्राथमिकता। नेपाल बार एसोसिएसनको नयाँ नेतृत्वका लागि भोलि निर्वाचन हुँदै 25 जनाको कार्य समितिका लागि 75 जना चुनावी मैदानमा। काश्मीरको भारत नियन्त्रित क्षेत्रमा विभागका सहभागीहरू लिएर जाँदै गरेको बस दुर्घटना, 9 जनाको मृत्यु, 4 जना घाइते। र त्रिदेशीय अन्तर्राष्ट्रिय T20मा PNGद्वारा मलेसिया पराजित। जितसँगै PNGको फाइनल पुग्ने सम्भावना जीवितै। अब पूरा समाचार। प्रधानमन्त्री शेरबहादुर देउवा 3 दिने भ्रमणका लागि भारत प्रस्थान गर्नुभएको छ। भ्रमणका क्रममा भारतीय समकक्षी नरेन्द्र मोदी र प्रधानमन्त्री देउवाले संयुक्त रूपमा भर्चुअल माध्यमबाट शनिबार नेपाल रेल सेवाको उद्घाटन गर्नुहुने भएको छ। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले यसअघि नै सञ्चालनमा आएको जनकपुर जयनगर रेल सेवा विस्तारसहित पुनः सञ्चालनमा ल्याउन लागिएको र त्यसको औपचारिक उद्घाटन प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भर्चुअली संयुक्त रूपमा उद्घाटन गर्ने कार्यक्रम रहेको जानकारी दिनुभएको छ। त्यसका लागि जनकपुर रेलवे स्टेसन मण्डल निर्माण गरिएको छ। जयनगरमा अति विशिष्ट व्यक्तिहरू रहने र त्यहाँबाट प्रोजेक्टरमा दिल्लीमा हुने उद्घाटन कार्यक्रम देखाइनेछ। दुवै देशका प्रधानमन्त्रीले उद्घाटन गरेपछि रेल कुर्थाका लागि प्रस्थान गर्नेछ। कुर्थामा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमार यादवले रेल चढेर जनकपुरसम्म आउने र त्यहाँ उद्घाटनको अन्य कार्यक्रम गरिने कार्यतालिका रहेको छ। देशको प्रधानमन्त्रीले स्विच दाबेर उद्घाटन गर्नुहुन्छ र यो जनकपुरदेखि कुर्थासम्म हामी सबै यताको नेपालवासीले त्यो ट्रेनको उद्घाटन गरेर स्वागत गर्छौँ। परियोजनाको प्रथम चरणमा जयनगर कुर्था 35 किलोमिटर, दोस्रो चरणमा धनुषाको कुर्थादेखि महोत्तरीको भङ्गासम्म 17 किलोमिटर र तेस्रो चरणमा महोत्तरीको भङ्गादेखि बर्दिवाससम्म 17 किलोमिटर खण्डमा रेल सेवा सञ्चालनमा ल्याउने रेल विभागको योजना रहेको छ। यता रेलवे सञ्चालन र उद्घाटन हुन लागेपछि स्थानीयवासीहरूलाई यातायातमा सहजता आउने स्थानीयको भनाइरहेको छ। यो रेलवे सञ्चालन भएपछि धनुषाका पूर्वी क्षेत्रका जनताहरूलाई आगमन जनकपुर सदरमुकाम आउन जानलाई सजिलो हुन्छ र यसले जनकपुरवासीहरूलाई पनि र यो धनुषावासीहरूलाई पनि सजिलो के मायनेमा हुन्छ भने यो भारतको बिहार राज्यका नजिकका सहरहरूमा जान आउन जसरी जयनगर भयो त्यहाँ केही भोग्यका सामानहरू चाहिँ लिनको लागि सजिलो हुन्छ। शनिबार नेपाल रेलवेको उद्घाटन भएपछि त्यसको आइतबारदेखि दैनिक रूपमा 2 पटक आउने र जाने गरी रेल चल्ने महाप्रबन्धक झाले बताउनुभयो। बिहान 8:30 बजे जयनगरबाट कुर्थाका लागि रेल चल्नेछ भने 2 घण्टापछि कुर्था स्टेसनमा पुग्नेछ। त्यस्तै जनकपुर धामको कुर्थाबाट पौने 11 बजे रेल जयनगरका लागि निस्कनेछ। सो रेल 12:30 बजे जयनगर स्टेसनमा पुग्ने महाप्रबन्धक झाले बताउनुभयो। 12:30 मा जयनगर पुग्नेछौँ। हाम्रो चाहिँ नेपाली रेल जयनगरमा सजावटको काम भइरहेको छ। त्यहाँबाट हामी रेल प्रस्थान गर्नेछौँ जनकपुरतिरको लागि। भोलि 12:30 मा हाम्रो नेपालका सामान्य प्रधानमन्त्रीज्यू शेरबहादुर देउवा र हाम्रो छिमेकी मुलुक भारतको सामान्य प्रधानमन्त्रीज्यू नरेन्द्र मोदीले दिल्ली हैदराबाद हाउसबाट चाहिँ झन्डा हल्लाएर उद्घाटन गर्नुहुनेछ। त्यस पछाडि हामी रेल लिएर अगाडि बढ्नेछौँ। र गत फागुन 1 गतेदेखि जयनगर जनकपुरसम्म यात्रुविहीन रेल दैनिक एक पटक सञ्चालन भइरहेको छ। बिर्कम सम्वत 1994 सालमा इस्ट इन्डिया कम्पनी सरकारले नेपालको जङ्गलबाट काठ लैजानका लागि रेलवे लाइन विस्तार गरिएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवा 3 दिने भारत भ्रमणमा हुनुहुन्छ। उहाँको यो भ्रमण विश्वसनीयता आर्जनमा केन्द्रित हुने अपेक्षा गरिएको छ।
यीले नेपाल भ्रमण गरेको 7 दिनभित्रै प्रधानमन्त्री शेरबहादुर देउवाले भारतको भ्रमण गर्नुभएको छ। नेपालले एमसीसी सम्झौता पास गरेपछि भएका यी दुई भ्रमणले द्विपक्षीय सम्बन्धमा सन्तुलन कायम राख्न भूमिका खेल्ने विश्वास गरिएको छ। मुख्य कुरा राजनीतिक सम्बन्ध राम्रो पार्ने भन्ने हुन्छ। राजनीतिक सम्बन्ध राम्रो पार्नको निम्ति भेटघाट हुनुपर्छ र भेटघाटमा मित्रवत कुराहरू आउनुपर्छ, राखिनुपर्छ र साथसाथै के अवरोधहरू उत्पन्न भएका छन्, के समस्याहरू उत्पन्न भएका छन्, के हामीहरूका बिचमा अलिकति विवादका कुराहरू छन्, ती कुराहरू पनि उठेर तिनलाई कसरी समाधान गर्ने भन्ने र चाहिने समाधानका प्रक्रियालाई पनि सक्रिय पार्नुपर्छ। सम्बन्ध विस्तारका रूपमा यस भ्रमणबाट धेरै अपेक्षा गर्न नसकिने भए पनि भारतीय सहयोगमा निर्माण भएका 132 स्वास्थ्य चौकी, विद्युतीय प्रसारण लाइन, रेल सेवा हस्तान्तरण लगायतका कार्यक्रम यसै भ्रमणमा हुने भएका छन्। पञ्चेश्वर परियोजना निर्माणदेखि दुई देशको प्रबुद्ध समूहको प्रतिवेदन स्वीकार गर्न भारतले समय धकलिरहेकोमा उच्च स्तरीय भेटघाटमा यस्ता मुद्दाले प्रवेश पाउनुपर्ने बताइन्छ। इपिजी प्रतिवेदनले सन् 1950 सालको सन्धिको पुनरावलोकनदेखि सीमा विवादसम्मका विषयलाई समेटेको र यो भारतको समेत स्वामित्व भएकाले भारतले समेत संवादबाट समाधान खोज्न तदारुकता देखाउनुपर्ने पूर्व राजदूत आचार्यको आग्रह छ। अहिले चाहिँ तपाईँहरूले प्रश्न गर्दाखेरि अरूले प्रश्न गर्दाखेरि यस्तो लाग्छ मानव चाहिने नेपालको प्रतिवेदन हो, नेपाल मात्रै चाहिने यसमा। यो त साझा प्रतिवेदन हो। बस्नुपर्छ, यस विषयमा वार्ता गर्नुपर्छ। हामीले पटक पटक जोड दिँदा फेरि पनि वार्ता भइरहेका छैनन् अनि यो विषयलाई यसै थाती राखिराख्नु हुँदैन। भारत र नेपाल सरकारबाट 3 जना प्रबुद्ध व्यक्तिहरूको उपस्थितिमा निर्मित समूहले बुझाएको प्रतिवेदन भारतले पहिले बुझ्ने र त्यसपछि नेपालले बुझ्ने उल्लेख छ। भारतले यसलाई टार्दै आएको छ। अहिलेको सरकारी पक्ष प्रतिवेदन बुझ्नेमा सकारात्मक हुन सक्ने ठाउँ भए पनि भारतभित्र सबैलाई सहयोगको अपिल नेपालले गर्नुपर्ने आवश्यकता देख्नुहुन्छ पूर्व राजदूत आचार्य। उहाँहरूले बुझ्दैन भन्नुभएको छैन, अझ बुझ्छु नै भन्नुभएको छ। तर के भन्यो भने बुझिराख्नु भएको छैन चिज त्यो हो। म के आशा गर्छु भने यस विषयमा पनि यो भ्रमणले केही न केही योगदान देला र प्रतिवेदनबारे भारतको अहिलेको चाहिने सरकारी पक्ष सकारात्मक होला। भारतबाट आउँदाखेरि चाहिने विभिन्न पार्टीका नेताहरूसित कुराकानी हुने, नेपालबाट जाँदाखेरि सत्ता पक्षकासँग मात्रै चाहिने भेटघाट हुने भन्ने कुरा कता कता चाहिने अलिकति एकै किसिमको व्यवहार भएन कि भन्ने जस्तो देखिन्छ। नेपालले लिम्पियाधुरा लिपुलेक क्षेत्रलाई समावेश गरेर नक्सा प्रकाशन गरेपछि भारत र नेपालबीच तिक्तता बढेको छ। परराष्ट्र मन्त्रालयका सचिव स्तरीय समिति बनेको भए पनि त्यसको बैठक अझसम्म बस्न सकेको छैन। गत 2077 साउन 13 गते भारतीय पक्षबाट उक्त क्षेत्रमा नेपालीहरूको आवत जावतलाई लिएर पत्र आएपछि दार्चुलाका सहायक प्रमुख जिल्ला अधिकारीले जवाफी पत्रका रूपमा उक्त क्षेत्र नेपालको भएको र नेपालीको यात्रा स्वाभाविक भएको पत्र पठाएका थिए। 2078 साउन 15 गते महाकाली नदी पार गर्दै गर्दा भारतीय एसएसबीले तार काटेकाले एक नेपाली नागरिकको ज्यान गएको थियो। यस घटनालाई लिएर साउन 15 मा सरकारले भारतीय पक्षको गल्ती देखाउँदै प्रतिवेदन सार्वजनिक गरेको थियो। तर 2 दिन लगत्तै भारतीय पक्षबाट नेपालले औपचारिक जानकारी नगराएको उल्लेख गरेपछि भारत सरकार र नेपाल सरकारबीच तिक्तता बढेको स्वाभाविक आकलन गरिएको थियो। ट्विन प्रकरण र लगत्तै भारतीय सेनाको जहाजले दार्चुलामा नेपाली सैनिक ब्यारेकमाथि स्वीकृति बिना उडान भरेपछि तत्कालीन अवस्थामा परराष्ट्र मन्त्री समेत रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवामाथि दबाब बढेपछि नेपालले कूटनीतिक नोट भारतलाई पठाएको थियो। भारतले दार्चुलाको बङ्गा बगरमा एकलौटी तटबन्ध निर्माण गरेको विषय करिब 1 महिना अघि नेपालको संसदमा समेत छलफलको विषय भएको थियो। नेपालमा प्रधानमन्त्री भएपछि औपचारिक विदेश भ्रमणका रूपमा भारत जाने अभ्यास जस्तै बनेको छ। कतिपयले यसलाई त्यसैको निरन्तरता समेत बताउने गरेका छन्। सांस्कृतिक सम्बन्धका कारण नेपाल र भारतको सम्बन्ध सरकारको मात्र नभएर नागरिक स्तरमा समेत रहेको छ। क्यामेरामा प्रदीपमान सिंहका साथ विकास पौडेल, काठमाडौँ। भारतसँग नेपालको व्यापारिक पुरानो सम्बन्ध रहे पनि विभिन्न समयमा गरिएका सहमतिका कारण नेपाल अहिले भारतसँग खरबौं व्यापार घाटा बेहोर्न बाध्य छ। यति बेला भारत भ्रमणमा रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवा र नेपालले आफू अनुकूल हुने गरी आर्थिक एजेन्डा राख्न सक्छ कि सक्दैन भन्ने विषयमा चासो बढेको छ। भारतको औपचारिक निम्तोमा 3 दिने भ्रमणका लागि प्रधानमन्त्री शेरबहादुर देउवा दिल्ली पुग्नु भएको छ।
नेपाल भारतबीच सदियौँदेखि बहुआयामिक सम्बन्ध रहिआएको छ। त्यसैले नेपालमा प्रधानमन्त्रीमा नियुक्त भएपछि अक्सर प्रधानमन्त्रीको दक्षिण अर्थात् भारत भ्रमण तय हुँदै आएको छ। नेपाल अहिले केही आर्थिक सङ्कटमा गुज्रिएको अवस्थामा प्रधानमन्त्रीको भारत भ्रमणले केही समाधान निकाल्नेमा पनि अपेक्षा गर्न सकिन्छ। भलै नेपालले यो भ्रमणमा रेल उद्घाटनलाई प्रमुख एजेन्डा र उल्झिएको सीमा विवाद, पञ्चेश्वर बहुद्देश्यीय परियोजना, हुलाकी राजमार्ग, इपिजी लगायतमा केन्द्रित हुने बताएको छ। तर नेपाल अहिले आर्थिक रूपमा अझ भारतसँगको खरबौँ व्यापार घाटामा फस्दै आएको छ। नेपालको गत वर्षको कुल व्यापार घाटा 1398 अर्ब मध्ये 865 अर्ब रुपियाँ अर्थात् 62% भारतसँग झेलेको छ। कुल व्यापार घाटामध्ये मुख्य रूपमा भारतबाट आउने कृषि उपजले ठूलो हिस्सा लिने गरेको छ। यसको प्रमुख कारण हो कुनै बेला नेपालले भारतबाट नेपालतर्फ निर्यात गर्ने कृषि उपजमा लगाएको भन्सार छुटको नीति। यो नीतिका कारण नेपाली उत्पादन घट्दो र आयात बढ्दो छ, जसलाई भारत र नेपालले छलफल गरी पुनर्मूल्याङ्कन गर्नुपर्नेछ। त्यस्तै विद्युतका कैयन सम्झौताहरू यही समयमा कार्यान्वयन गराउन आग्रह गर्नुपर्नेछ। नेपाल भारत वाणिज्य सन्धिलाई पुनरावलोकन गर्नुपर्नेछ। अहिले भइरहेको खुला व्यापार सम्झौता मोडलको वाणिज्य सन्धि केवल वस्तुलाई भन्सार कर सहुलियत दिने र नकारात्मक सूचीमा राख्ने वाणिज्य सन्धिका रूपमा सीमित छ। यी बाहेक भारतको निम्तोमा आर्थिक साझेदारीका आधारहरू पर्याप्तै छन्, तिनको अपेक्षित उपयोग हुन पाएको छैन। सहकार्यमा अघि बढेका उद्देश्य पनि स्वार्थ र असमझदारीमा रुमल्लिएका छन्। त्यसको निकास खोजिनुपर्छ। तीव्र आर्थिक वृद्धिमा दौडिरहेको भारतको विकासबाट हामीले फाइदा लिन सक्नुपर्छ। छिमेकीलाई विश्वासमा लिएर आफ्नो हित प्रवर्धनका निम्ति हाम्रो विदेश नीति पनि स्पष्ट बनाउनु पर्नेछ र प्रधानमन्त्रीको यो भारत भ्रमणले यस सन्दर्भका अनावश्यक आशंकालाई निकास दिन सक्नुपर्छ। जनता टेलिभिजनका लागि रूपा घिमिरे, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको चुनावको मुखैमा भारत भ्रमणमा किन गएको भनेर प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रश्न गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले यति समय नगएर चुनाव अगाडि किन जानुभयो भनेर आशंका समेत व्यक्त गर्नुभयो। पार्टी निकट विद्यार्थी सङ्गठन अनेरा सोभियुले आयोजना गरेको कार्यक्रममा ओलीले प्रधानमन्त्री बित्तिकै यति बेरै किन भारत भ्रमणमा जानुभयो भनेर आफूले प्रश्न सोध्ने पनि बताउनु भएको छ। त्यस अवसरमा ओलीले आगामी निर्वाचनमा 5 दलीय सत्तारूढ गठबन्धनको चिन्ता नलिन पनि विद्यार्थी नेता कार्यकर्तालाई समेत सचेत गराउनुभयो। प्रधानमन्त्रीजी विदेश जानुभएको छ, ठ्याक्कै चुनाव अगाडि किन जानुभएको नि? आएपछि सोध्नु पर्ला। यति समय जानु भएन, यति बेरै किन जानुभयो भने 1-1 किलोका 5वटा ढक राख्दा के हुन्छ? 1 क्विन्टलको ढक एकातिर राख्यो भने कता हराउँछ कता। नेकपा एमाले भनेको क्विन्टलको ढक जस्तो हो यिनीहरूका तुलनामा, केजीवाला ढक। नेकपा एमाले त्यसरी अगाडि बढ्नुपर्छ। कङ्ग्रेसले जहिले पनि लोकतन्त्र विरोधी शक्तिहरूसँग सहकार्य गर्ने गरेको पनि अध्यक्ष ओलीले आरोप लगाउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणले दुई देशबीचको सम्बन्धलाई अझ उचाइमा पुर्याउने विश्वास लिनुभएको छ। बिहिबारको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न शुक्रबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्नुहुँदै मन्त्री कार्कीले प्रधानमन्त्री देउवाको 3 दिने भारत भ्रमणले नेपाल र भारत बीचको सम्बन्धलाई अझ प्रगाढ र उच्च स्तरमा पुर्याएर मुलुकको हित गर्ने बताउनु भएको हो। प्रधानमन्त्री देउवा शुक्रबार नै भारत प्रस्थान गरिसक्नु भएको छ। भारतीय प्रधानमन्त्री महामहिम नरेन्द्र मोदीको निमन्त्रणामा 3 दिने औपचारिक भ्रमणमा आज प्रस्थान गर्नुहुँदैछ र मूल रूपमा नेपाल र भारतको बीचमा सदियौँदेखि रहिआएको जुन सम्बन्ध छ त्यो सम्बन्धलाई अझ प्रगाढ गर्न, त्यो सम्बन्धलाई
अझ उच्च स्तरमा पुर्याएर मुलुकको हितमा यो भ्रमण केन्द्रित रहने कुरा म यहाँहरू मार्फत निवेदन गर्न चाहन्छु। बिहिबारको मन्त्री परिषदको बैठकले अरुण तेस्रो जलविद्युत परियोजनाको पहुँच मार्ग अन्तर्गत छ्याङकुटी तिदिम खण्डको जग्गाको छुट मुआब्जा वितरण गर्ने गराउने निर्णय गरेको मन्त्री कार्कीले बताउनुभयो। त्यस्तै विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त वसन्तकालीन बैठकमा नेपालको सहभागिताको लागि अर्थमन्त्रीको नेतृत्वमा प्रतिनिधिमण्डल गठन गर्ने निर्णय गरेको छ। मार्ग अन्तर्गत छ्याङकुटी तिदिङ खण्डको जग्गाको छुट मुआब्जा वितरण गर्ने गराउने विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त वसन्तकालीन बैठकमा नेपालको सहभागिताको लागि माननीय अर्थमन्त्रीको नेतृत्वमा प्रतिनिधिमण्डल गठन गर्ने। मन्त्री परिषदले नेपाल प्रहरीको रिक्त 3 अतिरिक्त महानिरीक्षकको पदमा वसन्त कुमार पन्त, धीरज प्रताप सिंह र रविन्द्र कुमार धानुकलाई बढुवा गरी रिक्त पदमा पदस्थापन गर्ने निर्णय गरेको सञ्चार मन्त्री कार्कीले बताउनुभयो। कानुन व्यवसायीहरूको छाता सङ्गठन नेपाल बार एसोसिएसनको नयाँ नेतृत्वको लागि शनिबार निर्वाचन हुँदैछ। 25 सदस्यीय कार्यसमितिका लागि 75 जना चुनावी प्रतिस्पर्धामा होमिएका छन्। अध्यक्ष पदमा 8, उपाध्यक्षमा 19, महासचिवमा 6, कोषाध्यक्षमा 3 र सदस्यमा 39 जना प्रतिस्पर्धी रहेका छन्। सत्ता गठबन्धन पक्षधर बृहत लोकतान्त्रिक, प्रगतिशील, समावेशी र पेशागत कानुन व्यवसायबाट अध्यक्षका उम्मेद्वार वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरे र प्रगतिशील तथा पेशागत कानुन व्यवसायी वरिष्ठ अधिवक्ता विष्णुमणि अधिकारीले आआफ्नो दावी गर्नुभएको छ। भ्रष्टाचार रहित, स्वतन्त्र, पारदर्शी र निष्पक्ष हुनुपर्ने न्यायालय त्यस्तो हुन नसकेको अध्यक्षका स्वतन्त्र उम्मेद्वार कमल प्रसाद मलेगोको आरोप छ। यो पार्टीले हस्तक्षेप गरेर एमाले मात्रै होइन, काङ्ग्रेसले, एमाले, माओवादी सबै पार्टी भनौँ न, एउटा दुईवटा होइन, यस्तरी हस्तक्षेप गरेको कि बार एसोसिएसनमा प्लस न्यायपालिकामा घुसपेट गर्यो र न्यायपालिका र बार एसोसिएसनलाई पार्टीको कठपुतली बनायो। पार्टीबाट न्यायालय र चाहिँ बारलाई मुक्त गर्ने, बस। स्वतन्त्र व्यवसायी बार, स्वतन्त्र न्यायालय। निर्वाचनमा राजनीतिक दल निकट समूह बनाएर प्रतिस्पर्धाले न्यायालयमा राजनीति हस्तक्षेप बढाउने खतरा रहेको उहाँको भनाइ छ। त्यो पार्टीको चाहिँ बार पनि हुनुहुन्न, पार्टीको प्रभावित भएको अदालत पनि हुनुहुन्न भनेर म त्यसैको लागि लड्दैछु। त्यो भएको खण्डमा त हाम्रो चाहिँ विधानमा लेखेको अक्षर भावनाहरू जस्ताको तस्ता लागु हुन्छ। अहिले त्यो संविधानमा लेखेको अक्षर भावना भनेको त कागजको खुस्टो मात्रै भएको छ, त्यसको आत्मा नै खत्तम गरिसक्यो, मारिदिइसकेको छ। किनभने सर्वोच्च अदालत नै हो त्यसको व्याख्या गर्ने, त्यसको कार्यान्वयन गर्ने। त्यो नै चाहिँ पार्टीबाट प्रभावित भएपछि कसरी हुन्छ? निर्वाचनका लागि काठमाडौँ उपत्यका सहित देशभर 35 वटा मतदान केन्द्र तोकिएको छ। निर्वाचनमा करिब 9000 मतदाता रहेका छन्। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। कीर्तिपुर पाँगा दोबाटोमा स्थानीय तह निर्वाचनलाई लक्षित गर्दै नेकपा एकीकृत समाजवादीले शक्ति प्रदर्शन गरेको छ। नेकपा एकीकृत समाजवादीको र्याली कीर्तिपुर पाँगा दोबाटोको पार्टी कार्यालयबाट सुरु भएको थियो। प्रदर्शनमा नेकपा एकीकृत समाजवादीका उपमहासचिव डाक्टर विजय कुमार पौडेल लगायतको उपस्थिति रहेको थियो। प्रदर्शनका क्रममा बोल्दै काठमाडौँ जिल्ला कमिटी उपाध्यक्ष बटुकृष्ण थापाले एकीकृत समाजवादी पार्टीले राष्ट्रियता, विकास, समृद्धि र कीर्तिपुरवासीहरूको हक हितका निम्ति सधैँ काम गर्ने आश्वासन दिनुभयो। सुखी नगरवासीको भन्ने चाहनाको पक्षमा नेकपा एकीकृत समाजवादीले यो कलम चिन्ह बोकेर जनतालाई चेतना जगाउनका लागि, जनतामा जागरण जगाउनका लागि हामीले आन्दोलन। आसन्न स्थानीय तह निर्वाचनमा नेकपा एकीकृत समाजवादीले जनताका पक्षका मुद्दा उठाउने प्रण गर्दै थापाले आफूहरूलाई सहयोग गर्न सर्वसाधारणमा अपिल गर्नु भएको छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवले स्थानीय तह निर्वाचनमा सत्तारूढ दलहरूबीच गठबन्धन गरेरै अघि बढ्नुपर्ने अवस्था रहेको बताउनु भएको छ। जनता समाजवादी पार्टी नेपालको नेत्री समेत रहनुभएकी मन्त्री यादवले स्थानीय तह निर्वाचनमा सबै ठाउँमा सत्तारूढ दलहरूबीच गठबन्धन नभए पनि ठाउँ हेरेर त्यसको निर्क्योल हुने पनि स्पष्ट पार्नुभयो। शुक्रबार जनकपुर विमानस्थलमा स्थानीय सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उहाँले महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीसँग पनि तत्काल चुनावी गठबन्धन हुने अवस्था नरहेको स्पष्ट पार्नुभयो। कसरी त हामीसँग मिल्दैन, त्यसै कारणले गठबन्धन पनि विचारबाट, मनबाट, नियतबाट मिल्नुपर्छ। नियतै नमिल्दाखेरि त मात्रै हात जोडेर भएन, त सम्भावना कुनै पनि अन्त हुँदैन। मन्त्री यादवले राजनीतिमा हरेक सम्भावना हुने, तर त्यो विचार, मन र नियत नमिल्दा सम्भव नहुने पनि दोहोर्याउनु भयो। उहाँले परिस्थिति अनुसार विभिन्न दलहरूसँग चुनावी तालमेल गर्दै अघि बढ्ने पनि बताउनु भएको छ। नेपाली सेनाले सैनिक मञ्च टुडीखेलमा विशेष कार्यक्रम गरेर घोडे जात्रा मनाएको छ। हरेक वर्ष चैत्र कृष्ण औँसीका दिन घोडे जात्रा पर्व मनाउने प्रचलन रहेको छ। घोडे जात्राका अवसरमा नेपाली सेनाले सैनिक मञ्च टुडीखेलमा अश्वकलाका विविध रोचक कार्यक्रम अन्तर्गत राइडर पास, ब्यानर डिस्प्ले, टाँगन र चार्जर घोडा दौड, साइकल दौड, सो जम्प, ड्रिल राइड, क्रस टेन पेङ्गिङ, लान्स, क्रिज र सुइरो, घोडा लडाउने र कुदिरहेको घोडाबाट चढ्ने, ओर्लने, म्युजिकल राइड, क्रस कन्ट्री जम्प, हङ्गेरियन पोस्ट र सामूहिक जम्प प्रदर्शन गरेको थियो। कार्यक्रममा कुकुरको कौशल अन्तर्गत विभिन्न क्रियाकलाप र कला समेत प्रदर्शनी गरिएको थियो। सो जम्प खेल पहिले शिकारहरू पछ्याउँदा आइपर्ने बाधाहरू पार गर्ने सिलसिलामा प्रतियोगिताको रूपमा विकसित भएको हो। यस खेलमा सो जम्प एरिनाभित्र विभिन्न दूरी र उचाइमा लेआउट गरिएका 11वटा बाधाहरूलाई तत्काल रूपमा पार गर्नुपर्ने हुन्छ। Show usually within a time limit. In this event today, there are 11 obstacles laid at irregular distance and height. सो अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले म्युजिकल राइडरमा प्रथम र द्वितीय हुने क्रमशः उपसेनानी श्रीवस सिलवाल र सहसेनानी प्रवीण लामिछाने तथा सो जम्पका प्रथम लीलाराज खड्का र द्वितीय प्युठ रोशन कुमार श्रेष्ठलाई पुरस्कार प्रदान गर्नुभयो। सो जम्पमा द्वितीय हुनुभएको छ प्युठ रोशन कुमार श्रेष्ठ घोडा सायर। प्रथम हुनुभएको छ अमलदार लीलाराम खड्का घोडा लमजुङ। The winner of the show jump, Corporal Lilaram Khadka, and the horse is Lomjung. सैनिक मञ्च टुडीखेलमा सेनाद्वारा प्रस्तुत अश्वकला, विभिन्न क्रियाकलाप र खेलको उपराष्ट्रपति नन्द बहादुर पुन र प्रधानमन्त्रीको कार्यभार समेत सम्हाल्नु भएका गृहमन्त्री बालकृष्ण खाँडले अवलोकन गर्नुभयो। घोडे जात्रा अवलोकनका लागि कायम मुकायम प्रधान न्यायाधीश, सभामुख, नेपाल सरकारका मन्त्रीहरू, नेपाल सरकारका उच्च पदस्थ अधिकृत, संवैधानिक निकायका प्रमुख, सुरक्षा अङ्गका प्रमुख, नेपाल स्थित सैनिक सहचारी तथा समाजका विभिन्न क्षेत्रका महानुभाव टुडीखेल पुग्नु भएको थियो। जात्रा हेर्न टुडीखेल वरपर सर्वसाधारणको पनि घुइँचो लागेको थियो। जनविश्वास अनुसार टुडीखेलको पूर्व दक्षिणमा रहेको रुखमा बास गर्ने गुरुमापा भन्ने राक्षसले सहरका बाल बालिकालाई दुःख दिने गरेको घटना र भयसँग जोडेर जात्राको प्रारम्भ गरिएको भनाइ छ। गुरुमापाको आत्मालाई घोडाको टापले कुल्चाएर दबाउने सोच अनुरूप घोडे जात्रा आयोजना गरिँदै आएको जनविश्वास रहेको छ। दुबईको जेलमा रहेका पत्रकार उमाकान्त पाण्डेको रिहाईको माग गर्दै माइतीघर मण्डलामा प्रदर्शन भएको छ। दुबईस्थित नेपाली दूतावासलाई लक्षित गरेर सामाजिक सञ्जाल फेसबुकमा लेखेको कारण देखाई दुबईको अदालतले पत्रकार पाण्डेलाई 20,000 दिराम जरिवाना र सम्पत्ति जफत सहित देश निकाला गर्ने कारबाही सुनाएसँगै उहाँ जेलमा रहनु भएको छ। जेलमा रहनुभएको पत्रकार पाण्डेको रिहाईको माग गर्दै युथ कङ्ग्रेस नेपालले शुक्रबार माइतीघर मण्डलमा प्रदर्शन गरेको हो। पाण्डेलाई जेल पुर्याउनका लागि युएई स्थित नेपाली दूतावास नै लागि परेको आफन्तहरूले आरोप समेत लगाएका छन्।
युथ कङ्ग्रेसले घटनामा संलग्न सबैलाई तत्काल कानुनी दायरामा ल्याउन माग पनि गरेको छ। पत्रकार पाण्डे निर्दोष रहेको र उहाँको बिना शर्त रिहाई गर्न सरकारले ध्यान दिनुपर्ने प्रदर्शनमा सहभागी पीताम्बर भूषालले बताउनुभयो। यहीमा भिजिट भिसाको अन्त्य कहिले पनि हुँदैन किनकि भन्ने शीर्षक छ। त्यसमा अलिकति अब दूतावासकै मिलोमतो भएको चाहिँ कुरा बुझिन्छ। अब ऊ सम्पूर्ण नेपालीको लागि लेखेको स्ट्याटस हो। प्रदर्शनमा वाक स्वतन्त्रता हनन, लोकतन्त्रको उपहास, पराई भूमिमा आफ्नैबाट नागरिक असुरक्षित, परराष्ट्रको मौनता, राजदूतलाई हौसला लेखिएको प्लेकार्ड प्रदर्शन गरिएको थियो। नेकपा एमाले निकट बुद्धिजीवी परिषदले आफ्नो 10औं राष्ट्रिय अधिवेशनको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। परिषदले आज राजधानीमा पत्रकार सम्मेलन गरी अधिवेशनको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको हो। चैत 20 गतेदेखि सुरु हुने अधिवेशनको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गर्ने पनि पत्रकार सम्मेलनमा जानकारी दिएको छ। विकास र समृद्धिको यात्रामा अघि बढेको भन्दै परिषदले पार्टीको मार्ग निर्देशक सिद्धान्तभित्र रहेर पार्टीको विचारलाई जनता सामु लैजाने बताएको छ। पार्टीका विचारहरूलाई जनताको समूहमा लैजाने एउटा जनपक्षीय कामहरू गर्नको लागि अझ प्रेरित गर्ने र विचारलाई प्रवाह गर्ने एउटा संवाहकको रूपमा चाहिँ नेपाल बुद्धिजीवी परिषद छ। जसले गर्दाखेरि हामी स्थानीय तहमा सरकारसँग मिलेर गाउँपालिका, नगरपालिका, जिल्ला कमिटी र प्रदेश सरकारसँग मिलेर काम गरिरहेका छौँ। र त्यसको मूल कार्यक्रम के हो भने नेपाल बुद्धिजीवी परिषदले जुन पार्टीको एउटा मार्गनिर्देशक सिद्धान्तभित्र रहेर त्यो विचारलाई जनताको लेभलमा, टोलमा र कम्युनिटीको लेभलमा हामी लैजाने काम गरिरहेका छौँ। परिषदको अधिवेशनले 17 पदाधिकारी सहित 191 जनाको समिति चयन गर्ने बताएको छ। अब आर्थिक समाचार। हिमालयन हाइड्रो एक्सपोको तेस्रो संस्करणमा विद्युतीय सवारी साधनको र्याली हुने भएको छ। चैत्र 19 गते शनिबारबाट सुरु हुने तेस्रो हिमालयन हाइड्रो एक्सपोमा भृकुटी मण्डपबाट नेपालको पहिलो जलविद्युत केन्द्र फर्पिङसम्म विद्युतीय सवारी साधनको र्याली आयोजना हुने भएको हो। विशेष गरेर यस एक्सपोमा विद्युतको बजार खपतमा जोड दिइने स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका कार्य समिति सदस्य प्रकाश दुलालले बताउनुभयो। 2 दिनसम्म चल्ने एक्सपोमा रोबोटिक प्रतियोगिता समेत सञ्चालन हुनेछ, जसले रोबोटको माध्यमबाट जलविद्युतको टनेल खन्ने काम गर्नेछ। उहाँले रोबोटिक कार्यक्रमले जलविद्युतको टनेल खन्ने कुराको प्रचार समेत हुने बताउनुभयो। इलेक्ट्रिक भेहिकलको र्याली नेपालको पहिलो जलविद्युत केन्द्रसम्म आयोजना गरेका छौँ, फर्पिङसम्म पहिलो। नम्बर 2 चाहिँ रोबोटिक प्रतियोगिताको हामीले आयोजना गरेका छौँ, जसले रोबोटको माध्यमबाट हामीले चाहिँ टनेल खन्नको निम्ति जुन जलविद्युत आयोजनाहरूमा का लागि आवश्यक टनेल हुन्छ, टनेल खन्नको निम्ति रोबोटको माध्यमबाट टनेल खन्ने व्यवस्थाका निम्ति हामीले त्यो प्रदर्शनीमा छ। सदस्य दुलालले एक्सपोमा विद्युतीय विषयहरूको बारेमा नीतिगत छलफल गरिने बताउनुभयो। एक्सपोको दोस्रो दिन विद्युतीय खाना पकाउने चुलो र विद्युतीय साधनहरूको बारेमा विस्तृत छलफल गरिने कार्यक्रम रहेको छ। नेपाल धितोपत्र बोर्डले 9वटा ब्रोकर कम्पनीहरूलाई शाखा कार्यालय सञ्चालनको अनुमति दिने भएको छ। बोर्डले करिब 2 वर्षपछि उपत्यका बाहिरका 7वटै प्रदेशका 16 स्थानमा शाखा कार्यालय सञ्चालनको लागि अन्तिम स्वीकृति दिने भएको हो। शाखा कार्यालय विस्तारका सैद्धान्तिक स्वीकृति LOI पाएर पूर्वाधार तयारीको निर्देशन पाएका कम्पनीहरूलाई अन्तिम स्वीकृति दिन लागि धितोपत्र बोर्डका कार्यकारी निर्देशक निरज गिरीले बताउनुभयो। प्राप्त आवेदनमा बोर्डले धितोपत्र बजारको आवश्यकता अध्ययन गरी अध्ययनले आवश्यक स्थानमा शाखा कार्यालय विस्तार गर्न आवेदन दिने कम्पनीहरूलाई मात्र
LOI दिएको हो। सञ्चालनमा रहेका 50वटा ब्रोकर कम्पनीहरूमध्ये हालसम्म उपत्यका बाहिर 41 ब्रोकर कम्पनीका 47वटा शाखा सञ्चालनमा छन्। करिब 2 वर्ष अघि ब्रोकर कम्पनीहरूले 7 प्रदेशका करिब 200 स्थानमा शाखा विस्तार गर्न बोर्डमा आवेदन दिएका थिए, जसमध्ये बोर्डले 9वटा ब्रोकरलाई 16 स्थानमा शाखा विस्तार गर्न स्वीकृति दिएको हो। जनता समाचारमा अब छोटो विश्राम। अब खेलकुद समाचार। मलेसियामाथि 8 विकेटको जित निकालेको पपुवा न्युगिनीले काठमाडौँमा जारी त्रिदेशीय अन्तर्राष्ट्रिय T20 क्रिकेट श्रृङ्खलाको फाइनल पुग्ने सम्भावनालाई जीवितै राखेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा PNGले मलेसियालाई हराउँदा अन्तिम 2मा स्थान बनाउने सम्भावना कायमै राखेको हो। शनिबार नेपालले मलेसियालाई पराजित गरे PNGले फाइनलमा स्थान बनाउनेछ। रोमाञ्चक खेलमा मलेसियाले दिएको 197 रनको लक्ष्य PNGले 17.5 ओभरमा 2 विकेट गुमाएर पूरा गर्दा PNGले फाइनलमा स्थान बनाउने सम्भावना कायम राखेको हो। PNGको शानदार जितमा टोनी उराले सर्वाधिक 86 रन बनाए। उनले 34 बलमा 2 चौका र 10 छक्का प्रहार गरे। यस्तै कप्तान असद भालाले 74 रन बनाए। उनले 51 बलमा 8 चौका र 1 छक्का प्रहार गरे। यसबाहेक चार्ल्स एमिनीले 28 रन बनाए। मलेसियाका मोहम्मद मभिक र स्याजरुल इद्रिसले समान 1 विकेट लिए। यसअघि टस हारेर ब्याटिङमा आएको मलेसियाले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 196 रनको योगफल तयार गरेको थियो। PNGले श्रृङ्खला अन्तर्गत नेपाल विरुद्धको दुवै खेल हार्दा मलेसियासँग पहिलो खेलमा पनि पराजित भएको थियो। यस्तै PNGलाई पहिलो खेलमा हराएको मलेसिया दोस्रो खेलमा भने नेपालसँग 6 विकेटले पराजित भएको थियो। अब मौसम समाचार। अन्त्यमा आजको डायरी। प्रधानमन्त्री शेरबहादुर देउवा 3 दिने भ्रमणका लागि भारत प्रस्थान गर्नु भएको छ। भ्रमणका क्रममा भारतीय समकक्षी नरेन्द्र मोदी र प्रधानमन्त्री देउवाले संयुक्त रूपमा भर्चुअल माध्यमबाट शनिबार नेपाल रेल सेवाको उद्घाटन गर्नुहुने भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको चुनावको मुखैमा भारत भ्रमणमा किन गएको भनेर प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रश्न गर्नु भएको छ। ओलीले प्रधानमन्त्री आउने बित्तिकै यति बेरै किन भारत भ्रमणमा जानुभयो भनेर आफूले प्रश्न सोध्ने पनि बताउनु भएको छ। कानुन व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनको नयाँ नेतृत्वका लागि शनिबार निर्वाचन हुँदैछ। 25 सदस्यीय कार्य समितिका लागि 75 जना चुनावी प्रतिस्पर्धामा होमिएका छन्। अध्यक्ष पदमा 8, उपाध्यक्षमा 19, महासचिवमा 6, कोषाध्यक्षमा 3 र सदस्यमा 39 जना प्रतिस्पर्धामा रहेका छन्। काश्मीरको भारत नियन्त्रित क्षेत्रमा विभागका सहभागीहरूलाई बोकेर गुडिरहेको गाडी दुर्घटनामा परि कम्तीमा 9 जनाको मृत्यु भएको छ। दुर्घटनामा परि अन्य 4 जना गम्भीर घाइते भएको प्रहरीले जनाएको छ। भारत नियन्त्रित काश्मीरको ग्रीष्मकालीन राजधानी श्रीनगर शहरबाट करिब 147 किलोमिटर दक्षिण पश्चिममा पुन्च जिल्लाको वाफरियाज क्षेत्रमा दुर्घटना भएको हो। मलेसियामाथि 8 विकेटको जित निकालेको पपुवा न्युगिनीले काठमाडौँमा जारी त्रिदेशीय अन्तर्राष्ट्रिय T20 क्रिकेट श्रृङ्खलाको फाइनल पुग्ने सम्भावनालाई जीवितै राखेको छ।
कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा भएको खेलमा पिएनजीले मलेसियालाई हराउँदा अन्तिम 2मा स्थान बनाउने सम्भावना कायमै राखेको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।